नमस्कार, माउन्टेन टेलिभिजनको माउन्टेन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सचिता बुढाथोकी। आज म विशेष गरी माउन्टेन विशेषमा भर्खरै मात्र भारतीय विदेश सचिव जुन मिश्रीको भ्रमणमा लिएर विभिन्न खालका टिक्का टिप्पणी प्रतिक्रियाहरू आइरहेका छन्। विशेष गरी आज हामी यो भ्रमणलाई, विदेश सचिवको भ्रमणलाई लिएर अहिले राम्रा र नराम्रा कुराहरू आइरहेका छन्। आज हामी यो विदेश सचिवको भ्रमणमा नेपालले जसरी एउटा सम्बन्ध विस्तारदेखि लिएर नेपाल र भारत बिचको सम्बन्ध विस्तार र कूटनीतिक सम्बन्धका कुराहरू, परराष्ट्र नीतिका कुराहरू र हामीले व्यापारदेखि लिएर लिनुपर्ने फाइदाका विषयमा पनि आम नागरिकबाट अहिले यो कुरा उठिरहेको छ। यो भ्रमणबाट, यो छोटो मिठो भ्रमणबाट नेपालले जुन प्रकारको एउटा तयारी गर्नुपर्थ्यो, जुन प्रकारको एउटा सहमति सम्झौता गर्नुपर्थ्यो, फाइदा लिनुपर्थ्यो, त्यो लिन सकेन। हरेक भ्रमणहरू चाहिँ खेर गइरहेका छन् भनेर विभिन्नबाट चाहिँ यस्ता प्रतिक्रियाहरू आइरहेका छन्। र सँगसँगै नेपाल सरकारले भनेको छ, सहमति समझदारी भन्दा पनि यो भ्रमण चाहिँ परिचयात्मक मात्रै हो, यसमा कुनै पनि हामीले ठुलो औचित्य आशा राख्नु हुँदैन भनेर यो खालको सरकारबाट स्पष्टीकरण पनि आइसकेको छ। तर यस्ता भ्रमणहरूलाई अझ बढी हामीले नेपालको हितमा, जनताको हितमा, राष्ट्रको हितमा चाहिँ कसरी लगाउन सक्छौँ, आज हामी यिनै विषयवस्तुमा रहेर यहाँ भेटिएका आम दर्शकहरूसँग, विभिन्न पार्टीका दलका नेताहरूसँग चाहिँ यो विषयमा अब हामी कुराकानी गर्दैछौँ। नमस्कार। नमस्ते। यहाँको नाम? विमला केसी। कुन पार्टीमा हुनुहुन्छ? माओवादी केन्द्र। माओवादी पार्टीमा हुनुहुन्छ नि? जस्तो कि अहिले जुन विदेश सचिव मिश्रीको जुन भ्रमण छ नि, यो भ्रमणमा लिएर विभिन्न खालका टिक्का टिप्पणी आइरहेका छन् होइन, यहाँको पार्टी, यहाँको धारणा चाहिँ के छ? मिश्री नेपालमा आउनु, उहाँलाई निमन्त्रणा गर्नु परराष्ट्र मन्त्रालय सचिवले, र उहाँ आउनु, भेटघाट हुनु, द्विपक्षीय सम्बन्ध बलियो भन्ने राम्रो पक्ष हो। यो हुनु नै पर्छ। हरेक छिमेकी राष्ट्रहरूसँग द्विपक्षीय, त्रिपक्षीय र बहुपक्षीय सम्बन्धहरू राम्रो हुनुपर्छ, मजबुत हुनुपर्छ। अझ भारतसँग हाम्रो सम्बन्ध अलिक लामो, बलियो र आवश्यक पनि छ, छिमेकी, सबभन्दा नजिकको छिमेकी भएको, खुल्ला सीमा भएको कारणले। तर मलाई कस्तो लाग्छ भने, नेपालको यस्तो विडम्बना छ, भूराजनीति अवस्था यस्तो छ, हामीलाई विदेशीहरूले एउटा आफ्नो उद्देश्य पुरा गर्ने थलो बनाउन खोजेको जस्तो लाग्छ। एउटा कर्मचारी सचिव नेपालमा आएर राष्ट्रपतिदेखि प्रधानमन्त्री हुँदै मन्त्रीहरू र सबै दलका नेताहरू भेट्नुपर्ने पावर भने कम हो, सामान्य हो, मलाई त्यो सामान्य पावर लाग्दैन कि। सचिव भने सचिवै हो नि, सचिवले सचिव स्तरका छलफल चलाएर त्यही खालको सम्झौता गरेर दुई देश बिचमा हुने खालका सम्झौताहरू गरेर जानु पर्थ्यो। त्यति धेरै महत्त्व नेपालले किन दिन्छ, नेताहरूले किन दिन्छन्? यो विषय आम नागरिकको विषय बनेको छ, आफ्नो हैसियत अनुसारका भेटघाट हुनुपर्छ। एउटा सचिवले राष्ट्रपतिदेखि लिएर राजनीतिक दलका नेताहरूसँग भेट्नुपर्ने त्यत्रो चहलपहल, पुरा म्याराथन भनेर भनिएको छ क्या अहिले। उनी दुई दिनमा आइतबार र सोमबारमा जुन खालको उनले भेटघाट गरे, एक खालको उनको त्यो दौडधुप हेर्दाखेरि शक्तिशाली राष्ट्रहरूले सामान्य राष्ट्रलाई, विकसित मुलुकहरूलाई कस्तो ठान्छन्, त्यो पनि नेपाललाई कस्तो ठान्छन् भन्ने एउटा उदाहरण पनि हो। त्यसैले हामी हाम्रो हैसियतमा बस्नुपर्छ। उनीहरूको इन्ट्रेस्ट विभिन्न खालको हुन्छ। नेपालमा एउटा तपाईँलाई भन्नै पर्छ, राष्ट्रियताको कुरा हामी गरिरहँदाखेरि, जनजीविकाको कुरा गरिरहँदाखेरि हामी दलहरू एक ठाउँमा आउन सकिरहेको स्थिति छैन। राष्ट्रियताको नारा लाउँछौँ तर राष्ट्रियता बलियो बनाउने सन्दर्भमा हामी एकताबद्ध हुन सकिरहेको छैन। विदेशीहरूले ठाडो हस्तक्षेप गरिरहेको हुन्छ, दलहरू कहिले एकताबद्ध नहुने, दलहरूभित्र खेल्ने, दलहरू जुट्न नदिने, दलहरू फुट्ने खालको अवस्था जे बनिरहेको छ, यो अरू देशको इन्ट्रेस्टमा नेपालको राजनीति अप्रत्यक्ष ढङ्गले, प्रत्यक्ष होइन अप्रत्यक्ष ढङ्गले चलिरहेको छ। आपसी सम्बन्ध विस्तारको लागि भनेर भनिएको छ भ्रमणलाई, त्यो भयो कि भएन? देखाउँदाखेरि त्यो हुनसक्छ, तर भित्री कुरा मलाई जो खालको, अहिले उहाँले जुन खालको गर्नुभयो नि, त्यो अलि सुहाउने खालको होइन, राम्रो खालको मलाई लाग्दैन। किनभने उहाँ आफ्नो हैसियतमा बसेर त्यही खालकोमा जानु पर्थ्यो। त्यति धेरै चहलखेल गरेर, सारा गरेर, के न एउटा कर्मचारीले त्यो गर्ने भनेको, हामीले पनि बढी महत्त्व दियौँ, बढी नेपालका नेताहरूले महत्त्व दिए। ठुलो राष्ट्र भन्ने बित्तिकै लाचारी भइहाल्नुपर्ने, लाचार प्रश्न के अरे प्रस्तुत गरिहाल्नुपर्ने अवस्था होइन जस्तो लाग्छ। हामी स्वाभिमान भएर राष्ट्रियतालाई बलियो बनाउने हो भने हामी हाम्रो हैसियतमा बस्न चाहिँ सिक्नुपर्छ। यो नेपालीहरूको भावना छ, नेपालीहरूको चाहना छ। यसको मतलब यो होइन कि दुई देशीय सम्बन्ध बलियो बनाउनु हुन्न भन्ने मेरो मतलब होइन। दुई देशको बिचको सम्बन्ध बलियो बनाउनुपर्छ, तर आफ्नो सीमाभित्र रहेर, आफ्नो नैतिकताभित्र रहेर राष्ट्रियतालाई बलियो बनाउने गरी। अहिले थाहा छ नि, अहिले हामी राष्ट्रियता कुरा गरिरहेछौँ, राष्ट्रियतालाई कमजोर बनाउने कुरा त
विभिन्न ढङ्गले भइरहेछ, हामी भित्रै भइरहेछ, दलहरू बिचमै भइरहेछ, विभिन्न ढङ्गले आफ्ना शक्ति केन्द्रहरू खेलिरहेको स्थिति छ। त्यसैले नेपाली राजनीतिक दलहरू आधारभूत राजनीतिक नैतिकता चरित्रमा रहेर, इमान्दारितामा रहेर, राष्ट्रलाई शीर्षकमा राखेर, देशलाई शीर्षकमा राखेर आफ्नो गतिविधिहरू सञ्चालन गर्दा मात्र हाम्रो स्वाभिमान र स्वाधीनताको कुरा सही ठाउँमा रहन्छ भन्ने मलाई लाग्दछ। जस्तो कि उहाँको भ्रमणपछि आफ्नो सरकार चाहिँ अब ढल्छ भन्ने खालको आकलन पनि भइरहेको छ, तपाईँलाई थाहा छ। छ महिनामा किन सरकार ढल्छ, चार महिनामा सरकार किन ढल्छ, एकदमै कस्तो खालको छ हाम्रो देश कि। म संविधान सभा, पहिलो संविधान सभामा बसेर 17 पटक रामचन्द्र पौडेलका विपक्षमा भोट हाल्ने मान्छे हुँ म। झलनाथलाई त्यति बेला हामीले जितायौँ होइन, विडम्बना क्या। यसो हामी बाहिर हेर्दा हाम्रो देश स्वतन्त्र स्वाधीन जस्तो लाग्छ, तर भित्र हाम्रो देश हामीले चलाएका छैनौँ। नेपालमा संविधान कसरी बनायो भने नेपाल भारतलाई सरप्राइज दिएर बनायो हो नि त। त्यसपछि भारतले नाकाबन्दी गरे, यहाँलाई थाहा छ नि। नेपालले संविधान बनाउँदा भारतले नाकाबन्दी गर्ने भने भारतको नेपालप्रतिको इच्छा कस्तो छ भन्ने कुरा त्यसले देखाउँछ। हामी केही पनि स्वतन्त्रता पुरो गर्न नपाउने भनेपछि यो खालको जो अवस्था छ नि, यो अवस्था चाहिँ राम्रो होइन। प्रधानमन्त्रीले आफ्नो समकक्षीलाई भ्रमणको निम्ति पनि पठाउनु भएको छ होइन, सचिव मार्फत पठाउनु भएको छ, त्यो राम्रो पक्ष होला। तर अझ त्यसलाई परराष्ट्र मन्त्रालय मार्फत नै जानुपर्छ, उहाँलाई भन्नुभएको छ, त्यो ठिक छ, आउनु पनि पर्छ उताको प्रधानमन्त्री मोदी। तर हामीलाई प्रत्यक्ष नदेखे पनि अप्रत्यक्ष रूपमा जुन खालको हस्तक्षेप गरिरहेछ, नेपालको राजनीति स्थिरताको बाधक चाहिँ यिनी देशहरू, ठुला देशहरू बन्न खोजिरहेछन्, यो नेपालीहरूको लागि राम्रो होइन। नेताहरूले यसलाई वास्तवमा ग्रहण नगर्ने हो स्थिति हुनुपर्छ भन्ने लाग्छ क्या। नेताहरूले ग्रहण गर्नु हुँदैन, तर यो सबै कारण के हो भने हामी आर्थिक आत्मनिर्भरता, राष्ट्रिय आर्थिक रूपमा हामीले जो खालको राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नुपर्ने हो नि, त्यो गर्न नसक्नुको पछाडिको कारणले हामी ऋणमा आत्मनिर्भर, के अरे परनिर्भर छौँ, भारतमा निर्भर छौँ, अनि त्यसपछि हामी त्यसलाई खण्डन गर्न सक्दैनौँ कि। त्यसैले आत्मनिर्भर अर्थतन्त्र विकास बिना हामी स्वाधीनताको कुरा गर्नु व्यर्थ रहेछ क्या। त्यसैले आर्थिक रूपमा आत्मनिर्भर, के अरे अर्थतन्त्रको विकास गर्दै राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउने, राष्ट्रियतालाई बलियो बनाउने नीतितर्फ जानुपर्छ। समाजवाद संविधानको प्रस्तावनामा लेखेको छ, समाजवाद उन्मुख समाज भनेर हामीले संविधानमा स्वीकार गर्दै गर्दाखेरि समाजवाद निर्माणका आधारहरू के हुन्, आर्थिक रूपमा के हो, औद्योगिक विकास हो कि होइन, हामी युवाहरूलाई रोजगार दिने कुरा हो कि होइन भन्दा त्यतातिर नेताहरूको ध्यान जान सकेको छैन। सत्ता ढाल्ने, सत्तामा जाने, सत्ता ढाल्ने, सत्तामा जाने मात्रै नेताहरूको जो खालको अवस्था छ, छिमेकीसँग पनि त्यो खालको हस्तक्षेप त गरे, ग्रहण गरेपछि नै हस्तक्षेप हुने हो। हामीले चाहिँ सबै कुरा नसुन्ने ल, नेपालको हितमा, राष्ट्रियताको हितमा, जनजीविकाको हितमा, देशको विकासको हितमा हामी एकताबद्ध भयौँ हौँ भन्यो नेपालका नेताहरूलाई कसले रोक्छ? संविधान रोक्यो, संविधान बनाउन त रोकेन नि भारतले, रोकेर रोकेन नि, भले नाकाबन्दी गर्यो त्यसको परिणाम अर्को होला, तर रोक्ने त रोक्दैन नि। त्यसैले नेताहरू कसैका कुरा नसुनेर यस्ता खालका चहल खेलहरूबाट एकदम मुक्त भएर यो देशलाई स्वाधीन बनाउन, आत्मनिर्भर बनाउन, अर्थतन्त्रको विकास गरेर नेपालीहरूलाई, खास गरी युवाहरूलाई नेपालमै रोजगार सिर्जना गर्ने दिशातिर जाने, विकास गर्ने, विकास नाम नारा मात्रै हो, रोजगारी नारा मात्रै हो, नेताहरूले रोजगारी र विकासका निम्ति, समृद्धिका निम्ति होइन, संविधानको स्पिरिटमा संघीयतालाई बलियो बनाउनका निम्ति जुन ढङ्गको स्पिरिट नेपालमा हुनुपर्थ्यो त्यो छैन। विडम्बना त्यो सचिवलाई त्यतातिर जानु पऱ्यो, तर यो कतै न कतै यो राम्रो हुँदाहुँदै पनि फेरि एउटा सचिव आउने बित्तिकै राजनीतिक अवस्था नै तरङ्ग हुने, भूकम्प जाने, राजनीति के हुने हो भन्ने खालको अवस्था भने यो त हाम्रो आफ्नो लाचारी पनि। धन्यवाद। नमस्ते। नमस्ते। यहाँको नाम? मेरो गुरु बराल। म नेपाली कङ्ग्रेस केन्द्रीय सचिव। होइन, मलाई लाग्छ यो कुनै टिका टिप्पणी र व्याख्याको विषय हो जस्तो मलाई लाग्दैन। जस्तै नेपाल हिन्दुस्तानमा नयाँ विदेश मन्त्री आइसकेपछि उहाँहरूको प्रचलन अनुसार मित्र राष्ट्रहरू, छिमेकी राष्ट्रहरूको एकचोटि भ्रमण गर्ने, के अरे आफ्नो परिचय आदान प्रदान गर्ने यो नियमित प्रक्रिया हो। जस्तै नेपालको प्रधानमन्त्री छिमेकी राष्ट्रमा जाने जुन खालको चलन छ, हिन्दुस्तानको नि सबै नयाँ विदेश मन्त्रीहरू आउँदाखेरि मित्र राष्ट्र छिमेकीहरूकोमा जाने, एक खालको परिचय गर्ने, हार्दिकता र सद्भाव विकास गर्ने यो नियमित प्रक्रिया मात्रै हो। यो ओन्ली यो हार्दिकता बढाउने परिचयात्मक सौहार्दपूर्ण भ्रमणको रूपमा मात्रै हो। यो कुनै एजेन्डा तय गर्ने, कुनै सम्झौता गर्ने त्यस्तो भ्रमण होइन। जस्तै इमेजिन के भने, नेपालको प्रधान सेनापति नियुक्त भइसकेपछि बेलायत र के अरे
भारतको मानार्थ प्रधान सेनापति हुनुहुन्छ नि, तर उहाँ गएर त्यहाँको आफू मानार्थ सेनापतिको पदवी जसरी लिने चलन छ, त्यस्तै त्यस्तै यो एउटा सौहार्दपूर्ण भ्रमण मात्रै हो, मैले त्यही रूपमा लिएको छु र वास्तविकता पनि त्यही हो। भनेपछि कतै यो भ्रमणले यो सरकारै भन्छ कि भन्ने खालको आकलन पनि सुरु भएको छ। यो के भने नि, हामी चाहिँ अनावश्यक हल्ला, अनावश्यक तर्क वितर्क गर्ने गरेका छौँ। एउटा छिमेकी, हाम्रो अत्यन्तै नजिकको छिमेकीको नयाँ सचिव आइसकेपछि उहाँ भुटानमा जानुभयो, नेपालमा जानुभयो, अब अरू छिमेकीहरूमा नि जानुहुन्छ। उहाँको निरन्तर चाहिँ यो शिष्टाचार चाहिँ भ्रमण मात्रै हो। हामीले जे खालका तर्क गरेका छौँ नि, यो हामी के भने शङ्कामा धेरै चाहिँ बहकिने खालको मनोवृत्ति छ। यो चाहिँ दुई देशबिचको सम्बन्धलाई अझ मजबुत बनाउन, अझ हार्दिकता र यसलाई निरन्तरता दिनका लागि भएको भ्रमण मात्रै हो। हामीले अनेक खालका शङ्का उपशङ्का गर्नु यो राजनीतिक बजारमा जायज कुरा हो जस्तो मलाई लाग्दैन। सचिव जस्तो व्यक्तिले देशको प्रधानमन्त्री सान्दर्भिक छ होइन? मैले तपाईँलाई भने नि यो सौहार्दपूर्ण भ्रमण हो। हाम्रो सचिव गएर हिन्दुस्तानका, अमेरिकाका, चाइनाका पनि त्यहाँका नेताहरूलाई घरमा गएर भेट्ने, म नयाँ सचिव नियुक्त भएँ, म दुई देशको सम्बन्धलाई मेरो कार्यकालमा बढाउन चाहन्छु, तपाईँहरूका सुझावहरू, सुझाव सल्लाहहरू के छन्, मैले सम्पादन गर्नुपर्ने भूमिकाहरू के छन् भनेर जुन हार्दिकता प्रकट गर्नु, त यसलाई त राम्रो रूपमा दुई देशको सम्बन्धलाई अझ गाढा र नजिक रूपमा ग्रहण गरेको रूपमा हामीले बुझ्नु पऱ्यो नि। जब एउटा हिन्दुस्तानको सामान्य सचिव आउँदाखेरि यहाँ यो हुने भयो, ऊ हुने भयो, पहिरो जाने भयो, सत्ता प्लट हुने भयो भन्ने रूपमा बुझ्यौँ भने त हामी त नकारात्मक मानसिकताबाट गाइडेड छौँ नि। त्यसो भएर मेरो कुरा के हो भने, यो भ्रमण भनेको दुई देशको सम्बन्धलाई गाढा बनाउन र हाम्रो सम्बन्धलाई अझ हार्दिकता निर्माण गर्नका लागि भएको सम्बन्ध हो। यसले जुन राजनीतिक वृत्तमा तपाईँले जसरी प्रश्न सोध्नुभयो यो जायज छ जस्तो मलाई लाग्दैन। होइन होइन, त्यो त आफ्नो फ्रुटफुलनेस हो नि त। उहाँ योभन्दा अगाडि पहिला अझ कति सचिवहरू, तपाईँले नोटिसमा हेर्नुहोस् कति सचिवहरू नियुक्त हुँदा पहिलो भ्रमण नेपाल पनि गर्नुभएको छ। उहाँको भुटानमा अरू कुनै कार्यक्रम थियो र जानुभयो होइन? त्यसबाट यो छिटो र चाँडो भनेको उहाँको अनुकूलताको कुराले हो। हामीले हरेक भ्रमणलाई षड्यन्त्रका रूपमा हेर्न सक्यौँ भने त दिनचर्या कसरी चल्ला र? यो बेकारको तर्क हो, कुनै षड्यन्त्र मैले देखिरहेको छैन र छैन पनि, हुन पनि हुँदैन। नमस्कार। नमस्कार, मेरो नानु वास्तोला, नेपाली काङ्ग्रेसकै केन्द्रीय सदस्य। जस्तो यो मिश्रको भ्रमणमा विभिन्न प्रकारका राम्रा नराम्रा टिका टिप्पणीहरू दिनुहोस् होइन, काङ्ग्रेसले कुन रूपमा लिन्छ भ्रमणलाई? यो मिश्रीको भ्रमणलाई हामी एकदम पोजिटिभ पक्षबाट म आफै चाहिँ व्यक्तिगत रूपमा हेर्दछु। उहाँ एउटा हामीसँग भारत र नेपालको लामो समयदेखिको सम्बन्ध, प्रगाढ सम्बन्ध छ, आपसी हितका सम्बन्धका विषयमा कुरा गर्नको लागि उहाँ आउनुभएको छ। दुई दिने भ्रमण सकेर उहाँ फर्किनु पनि भएको छ। दुई दिनको बिचमा धेरै कुराहरू पनि भएको छ। उहाँले राष्ट्रपतिलाई ज्यूलाई शीतल निवासमा भेट्नु भएको छ। उहाँसँग भेटमा, राष्ट्रपति र उहाँको भेटमा क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङले गर्दा यो विश्व नै आक्रान्त बनेको छ, त्यो विषयमा पनि कुरा भएको छ। यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग उहाँको प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भेट भएको छ। उहाँ पनि सौहार्दरूप वातावरणमा यो हामीले दुई देशको बिचको सम्बन्धलाई कसरी प्रगाढ बनाउन सकिन्छ, आपसी हितका विषयमा कसरी काम गर्न सकिन्छ भन्ने विषयमा कुरा भएको छ। यसै गरी परराष्ट्र मन्त्री डाक्टर आरजू राणादेउबासँग उहाँको भेट भएको छ। उहाँ त्यो बिचमा पनि थुप्रै कुराको विषयमा कुरा भएको छ। जस्तै दुई देशको सम्बन्धको त छँदैछ, नेपाल फर्स्ट नीति भनेर डाक्टर आरजू देउबाले बोल्नुभएको थियो, शपथ ग्रहणको बेलामा पनि बोल्नुभएको हो। त्यसैले त्यो नीतिको विषयमा पनि हामीले कसरी काम गर्न सकिन्छ भन्ने कुरा, र डाक्टर आरजू देउबाले पनि थुप्रै विषयमा होइन, इम्पोर्ट एक्सपोर्टका विषयहरू छन्, हवाई रुटका विषयहरू छन्, त्यसपछि गत वर्ष भूकम्पले आक्रान्त बनेको जाजरकोट लगायतका ठाउँहरूमा कसरी भारतले नेपाललाई सहयोग गर्न सक्छ भन्ने विषयहरू, थुप्रै विषयहरू कुराहरू भएको छ। यसै गरी उहाँले सहरी विकास मन्त्री लगायत थुप्रै मन्त्रीज्यूहरूसँग पनि भेट हुनुभएको छ। त्यसैले गर्दा जुन हाम्रो यो पुरानो सम्बन्ध छ, दौते सम्बन्ध छ, यसै पनि नेपाल
एउटा नेपाल यति हुँदै हुँदै गर्दा पनि नेपाल एउटा स्वाधीन राष्ट्र हो हैन हामीले हाम्रा नीतिलाई बलियो बनाएर दौती सम्बन्ध जोड्नको लागि मैले यो विषयलाई उहाँ आएर यो सम्बन्धलाई प्रगाढ बनाउनको लागि उहाँले भूमिका खेल्नु हुन्छ हैन भारतमा गएर पनि हुन त उहाँ परराष्ट्र सचिव हो तर सचिव भए पनि उहाँले त्यहाँको सम्बन्ध र यहाँको सम्बन्धलाई जोड्न सक्नुहुन्छ र समकक्षी नेपालको परराष्ट्र सचिव सेवा लम्सालसँग पनि उहाँले भेट्नु भएको छ हजुर उहाँकै निमन्त्रणामा उहाँ आउनु भएको छ र यो उहाँहरू बीच पनि समकक्षी भेटवार्ता भएको छ त्यसैले मैले अहिलेको भेटवार्तालाई कुनै औपचारिक रूपमा निर्णय नभए पनि यसलाई पोजिटिभ पक्षबाट हेरेको छु जुन सम्बन्ध छ भारत र नेपालको त्यो सम्बन्ध अझै पनि प्रगाढ बन्दैछ तर नेपालले नेपाल फर्स्ट नीति डाक्टर आरजु देउबाले भने जस्तो नेपाल फर्स्ट नीति अवलम्बन गर्ने भने पक्कै पनि नेपाललाई फाइदा हुन्छ भन्ने मलाई लागेको छ जस्तै यो भ्रमणबाट चाहिँ हजुर नेपालको राजनीति खङ्गलिन्छ भूकम्प जान्छ पनि भनेछ होइन त्यस्तो होइन त्यो हुन सक्दैन किनभने मैले अघि पनि भने नेपाल फर्स्ट नीतिलाई हामीले अवलम्बन गर्ने हो भने हाम्रा पुर्खादेखि अहिलेसम्म पनि हामी स्वाधीन राष्ट्र हो छिमेकीसँगको सम्बन्धलाई प्रागाढ बनाउनु हुँदैन भन्ने होइन छिमेकीसँग जुन छिमेकी हाम्रो छ जोसँग सम्बन्ध हामी कुनै एक देशसँग सम्बन्ध बढाउँदै गर्दा अर्को देशतिर फर्किने होइन जुन देश छ भारतसँगको सम्बन्ध भारतकै स्थानमा राखेर सम्बन्ध बनाउने हो अर्को दौते राष्ट्रसँगको सम्बन्ध त्यो राष्ट्रको राष्ट्रसँग राखेर बनाउने हो हामी कुनै मामिलामा पर्न जरुरी देखेको छैन मैले त्यसैले हाम्रो सम्बन्ध भनेको जे भन्ने खालको छ नि त हजुर आफ्नो शक्ति देखाउन सकेन होइन होइन त्यसरी त्यो त्यतिसम्म चाहिँ हामीले शङ्का उपशङ्का गर्ने भन्दा पनि हामीले छिमेकी राष्ट्रहरूलाई हामी स्वाधीन स्वाधीन नेपाल स्वाधीनै छ नेपाल फर्स्टै हो होइन फर्स्ट नेपाल नीति लिएर हामीले लाग्नुपर्दछ र उहाँहरूसँगको सम्बन्ध राख्दै गर्दाखेरि हामीले उहाँहरूबाट हाम्रो देशको लागि फाइदा लिन सक्नुपर्छ भन्ने मलाई लाग्छ भनेपछि यस्ता भ्रमणहरू कतिको सफल भएका छन् नेपालमा त पहिले पनि भएका छन् सचिवहरूको भ्रमणहरू यो पटक पनि भयो होइन हजुर नेपालले कतिको फाइदा लिन सकेको छ यस्ता भ्रमणबाट नेपालले बेला बखतमा फाइदा पनि लिएको छ तर हामी हाम्रो नीतिमा अडिक नहुँदै गर्दा हामीले शङ्का र उपशङ्का गर्दै गर्दाखेरि हामीले जुन सम्बन्धलाई प्रगाढ बनाउन सकेको छैनौँ र हामीले शङ्का गर्दा नेगेटिभ वेबाट हेर्दै गर्दाखेरि हामीले जति फाइदा लिनुपर्ने थियो त्यो फाइदा लिन सकेको छैनौँ तर अब परराष्ट्र मन्त्रीले भने जस्तो नेपाल फर्स्ट नीति लिएर आफ्ना दौते सम्बन्ध हामीलाई छन् नि सम्बन्धहरू ने भारत लगायतका थुप्रै मित्र राष्ट्रहरूसँग सम्बन्ध छ होइन होइन भारतले भारतको उहाँहरूको दुई देशबिचको उहाँहरूको सम्बन्धमा नेपाल पर्नुहुन्न हामीले हाम्रो सम्बन्ध उहाँहरूसँग जुन देश हो त्यहीसँग हामीले राम्रो सम्बन्ध राख्यो भने हामीले हाम्रो फाइदाको लागि सम्बन्धमा हामीले पनि इमान्दारी त देखाउनु पर्यो उहाँहरूले पनि देखाउनु पर्यो तर हाम्रो के हो भने हामी स्वाधीन राष्ट्रको रूपमा नेपाल फर्स्ट नीतिलाई चाहिँ लिएर अवलम्बन गर्ने हो भने पक्कै पनि उहाँहरू पनि इमान्दारितापूर्वक नेपालमा काम गर्न सक्नुहुन्छ भ्रमण हुन्छ नि हजुर छिमेकी देश नेपालमा भ्रमण गरेर किन विरोध हुन्छ किन समर्थन हुँदैन होइन यो हाम्रो शङ्का गर्ने बानी छ र हाम्रा केही नीतिहरू हामीले नीतिका विषयमा हामीले छलफलै गर्दैनौँ हामी सधैँ के हो भने सत्ताका विषयमा धेरै छलफल भएको छ तर हामीसँग थुप्रै परराष्ट्र नीतिहरू छन् परराष्ट्र नीतिको हो संवाद गर्ने छलफल गर्ने भएका समस्याहरूलाई समाधान गर्न मिलेर कसरी गर्न सकिन्छ भन्ने कुरा राख्ने त्यो गर्न सकिन्छ त्यसैले यसलाई शङ्का उपशङ्का गर्ने भन्दा पनि हामीले भारतबाट कसरी फाइदा लिन सकिन्छ कसरी भएका हाम्रा जुन सम्बन्धहरू छन् अझ गाढा प्रगाढ कसरी बनाउन सकिन्छ भन्ने चाहिँ लाग्नुपर्छ भन्ने मलाई हस्त थ्याङ्क्यु हजुर नमस्ते म दुर्गाराज पाठक म नेपाली काङ्ग्रेस नुवाको जिल्ला कमिटी सदस्य भ्रमणलाई लिएर होइन
कंग्रेस भन्दा नि अब यो विदेश सचिवले जुन यदि सरकार बन्ने बित्तिकै नेपालको जुन भ्रमण गर्नुभएको छ यहाँका चाहिँ विशिष्ट व्यक्तित्वहरूसँग गर्नुभएको छ राष्ट्रपति लगायत प्रधानमन्त्री लगायतका चाहिँ परराष्ट्र मन्त्री होइन चाहिँ सरकारसँग आबद्ध भएका दलका नेताहरू र विशिष्ट नेताहरूसँग भेट गर्नुभएको छ त्यसले चाहिँ के हो भने भारतको चाहिँ एउटा नीति छ जुन तरिकाबाट चाहिँ भारत चाहिँ हामी छिमेकी राष्ट्रको रूपमा चाहिँ अगाडि बढिरहेका छौँ भने त्यसलाई चाहिँ अझै सुमधुर सम्बन्धलाई स्थापित गर्नुपर्छ भन्ने जुन उहाँहरूको त्यो लाइन छ त्यो रूपमा चाहिँ यहाँको के अरे उहाँ विदेश सचिवको भ्रमणले चाहिँ अझ बढी मजबुत बनाउने छ भन्ने कुरा विश्वास लिएको छ। त्यस्तो नहोला किनभने सरकार अब यो अलि पहिला जस्तो यो कमजोर सरकार होइन किनभने दुईवटा ठुला दल मिलेर बनेको सरकार हो त्यसले सरकारको विषयमा त्यति अहिले नै के अरे चाहिँ यो आशंका गर्नु चाहिँ गलत हुन्छ होइन तर के कुरा हो भने जसरी चाहिँ अहिले चाँडै नै भारतको चाहिँ विदेश सचिवले आएर यहाँको सबैसँग भेटघाट गर्नु भन्दाखेरि पनि यसले के हो भने यहाँका समस्याहरू र यो चाहिँ दुई देश बिचको चाहिँ अझ सुमधुर सम्बन्धको रूपमा चाहिँ अझ अगाडि बढ्न खोजेको भन्ने चाहिँ लागेको छ होइन अब यो हामी आउने बित्तिकै यहाँ एकदम चाँडै चाहिँ शङ्का गर्ने या ढलिहाल्छ सरकार गइहाल्छ यस्तो भइहाल्छ भन्ने खालकाले कुराले चाहिँ यो राम्रो जाँदैन अझ के चाहिँ हुनसक्छ भने यो सरकारलाई कसरी सहयोग गर्न सकिन्छ यो सरकारलाई कसरी बलियो बनाउन सकिन्छ यो सरकारलाई कसरी राम्रो सकिन्छ र दुईवटा देशको बिचमा हुने जुन नेपाल र भारतको त आफ्नै खालको सम्बन्ध छ त्यो सम्बन्धलाई अझ उहाँ आफै गएर भेटाउनु भएको छ पर्सनल रूपमा चाहिँ नेताहरूसँग गएर उहाँ आफैले गएर जाने भेटघाट गर्ने छलफल गर्ने हुँदाखेरिमा यसको चाहिँ बुझ्दाखेरिमा पनि दुई देशको चाहिँ एउटा सम्बन्धलाई अझ मजबुत बनाउने अझ चाहिँ सुमधुर सम्बन्धलाई स्थापित गर्ने र चाहिँ धेरै कुराहरू यहाँका छन् जुन यो अहिले पछिल्लो समय चाहिँ सरकारसँग जोडिएर रहेका यदि बलियो सरकार धेरै समयपछि नेपालले पाएको छ दुई ठुला दलहरू बिचको बिचमा भएको छ भने यो सबै पक्षलाई चाहिँ तपाईँहरू अझ अगाडि बढ्नुहोस् भन्ने हिसाबले गएको जस्तो लाग्छ मलाई चाहिँ ठ्याक्कै मैले यति भन्न सकेन होइन त्यहाँभित्र भएको कुरामा चाहिँ अब त्यहाँको चाहिँ विदेशकोले दिएको विज्ञप्ति अनुसार अझ नेपालले दिएको विज्ञप्ति अनुसार पनि यो भ्रमण चाहिँ सफल रहेको छ यो भ्रमण चाहिँ धेरै नै राम्रो तरिकाले गएको छ भन्ने बुझ्न आएको छ होइन उहाँले भन्नुभएको छ जसले गर्दा के हो भने समग्र चाहिँ राज्यसँग भेट्ने कुरामा राज्यले दिएका कुराहरूमा राज्यकै दुई राज्यको बिचमा चाहिँ एउटा चाहिँ सम्बन्ध स्थापित गर्ने हिसाबले र यो सरकारलाई अझ चाहिँ मजबुत पार्ने हिसाबले भएको छ लाग्छ। अब होला त्यो त अब निम्त पठाउनु भएको छ त्यो हिसाबले उहाँको भ्रमण पनि रहला किन मोदीको भ्रमण नेपालको लागि एउटा फलदायी पनि रहन सक्छ भारतीय प्रधानमन्त्रीको चाहिँ भ्रमण किन धेरै कुराले रहन्छ त्यसको तयारी पनि होला उहाँको रेस्पोन्स के आउँछ त्यसमा त्यसले थाहा होला तर पक्कै पनि विदेश सचिव आएर आउनु र चाहिँ प्रधानमन्त्रीले पठाउनु भनेको कुरा पनि एउटा पक्कै पनि फेरि नेपाल बोलाउ भन्ने खालको पनि एउटा सङ्केत पनि हुनसक्छ किनभने धेरै समयदेखि चाहिरहेको भारतले चाहिरहेको ठुला दुई सरकार एमआलएलाई पनि चाहिरहेको छ र कङ्ग्रेसलाई पनि चाहिरहेको चाहिँ बेलामा एकैचोटि दुईवटा ठुला दल मिलेर बनेको सरकारलाई चाहिँ अझ यो भारतले अहिले पछि पनि मोदी पनि आफू पनि त यो सरकारमा पूर्ण रूपमा बहुमतमा छैनन् उनले नै बनिरहेको छन् भन्ने दुई तरिकाबाट चाहिँ नेपाललाई अझै कसरी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबमा लान सक्छ मलाई विश्वास छ। अब पक्कै यो उहाँकोलाई पठाएको चाहिँ शुभकामना उहाँलाई पठाएको निम्बा चाहिँ निम्ताको राम्रै छिटै खालको राम्रै खालको रेस्पोन्स आउँछ भन्ने विश्वास लिएको छ। हस् थ्याङ्क यू। नमस्ते नमस्ते शुभ नाम म कुन्ती कुमारी साई यहाँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी महामन्त्री हुनुहुन्छ महामन्त्री अहिले भ्रमणमा विभिन्न प्रकारका टिका टिप्पणी राम्रो नराम्रोहरू आइरहेको छ यहाँको पार्टी यहाँको आधिकारिक धारणा चाहिँ के हो आधिकारिक धारणा म दिन सक्दिनँ अहिले किन राष्ट्रिय पार्टीले बोल्ने धारणा मैले बोल्ने हो यो विषयमा हाम्रो पार्टीमा छलफल भएको छैन मेरो व्यक्तिगत धारणा सोध्नुहुन्छ भने म दिन सक्छु आफ्नो धारणा के कस्तो लाग्यो भ्रमणलाई होइन यो सामान्य कुराको रूपमा मैले लगेको छु विदेश सचिव नै आउनुभएको होइन जुन किसिमले विदेश सचिव आएर राष्ट्र प्रमुख राष्ट्रपति प्रधानमन्त्रीज्यू राष्ट्रपतिज्यू परराष्ट्र मन्त्री लगायत नेताहरूलाई भेट्ने काम गर्नुभयो लाग्छ भारत सरकारबाट अहिलेको सरकारसँग सहकार्य गर्नका लागि या कुनै किसिमको त्यस्तो ठुलो कुनै इस्यु भएको भए त नेपाली जनतालाई पनि थाहा हुनुपर्ने हो त्यो थाहा छैन होइन त्यो कारण यसलाई मैले आफ्नो व्यक्तिगत रूपमा लिनु छ भने सामान्य भेटघाटको रूपमा मैले लगेको छु भनेपछि नेपालले यस्ता भेटघाटहरूलाई चाहिँ जुन महत्त्वको साथ हेर्छ होइन त्यो उपलब्धि हुन्छ नि अब यो हामीले फाइदा त धेरै लिन सक्छौँ नि त्यसबाट त त्यो लिन नसके चुकेकै हो त्यसो भए सबभन्दा पहिला के मानसिकताबाट बाहिर आउन जरुरी छ भने राजनीतिक दलहरू नेताहरू या पार्टीहरू या सत्तामा बस्ने देश चलाउने व्यक्तिहरूले आफ्नो माइन्डसेट के तयार गर्नु पर्यो भन्दा कसैले सहयोग गरेर मेरो देश चलाउँछु
मेरो जनतालाई सुखी बनाउँछु विकास गर्छु भन्ने कुरा सबभन्दा पहिला त्याग्नु पर्यो आफ्नो चरित्र सुधार्नु पर्यो र मैले राजनीति र म अहिले सत्तामा बसिरहेको प्रधानमन्त्री भनेको नेपाली जनताको प्रधानमन्त्री हो भन्ने भावनाका साथ त्यो जिल्लाबाट प्रतिनिधित्व गर्ने मात्र होइन आवाजविहीनको आवाज सुन्न सक्नु पर्यो जहाँ न्यायचित विकास पुग्न सकेको छैन त्यो विकासको नीति न्यायचित विकासको वितरणको नीति बनाउन सक्नु पर्यो र बजेटहरू त्यो किसिमले राख्न सक्नु पर्यो र अर्को कुरा हामीभित्रमा भएका विभेदहरू जुन छन् विभेदको अन्त्य ग्राउन्ड रुटमा अहिले त संविधानमा कति कुराहरू लेखिएको जाति भाषाभाषी लिङ्गका विषयमा कोटा सिस्टममा मात्र छ त्यो होइन ग्राउन्डमा गएर कहाँनिर विभेद भएको छ के कारणले विभेद भएको छ त्यहाँ आर्थिक कमजोर भएको कारणले स्कुल जान सकेको छैन कि स्वास्थ्यमा असर परेको छ कि रोजगारी किन सिर्जना हुन सकेको छैन हजार लाखौँ युवाहरू विदेश पलायन हुने अनि बुढाबुढीको देश मात्रै बनाउने हो भने त यसलाई उपलब्धि विदेशबाट आएका विदेश सचिवहरू या कुनै अन्य किसिमका व्यक्तित्वहरू आइरहँदा उपलब्धि भयो भनेर चर्चा गर्नुपर्ने भन्ने विषय म चाहिँ ठान्दिनँ रोजगारका कुरामा व्यापारका कुरामा नीतिका कुरामा परराष्ट्र नीति सम्बन्धका कुरामा होइन यस्ता कुरामा चाहिँ नेपाल किन चुक्छ कि बेला बखतमा एउटा तयार त हुन्थ्यो होला नि सचिवको अवस्था देशको प्रधानमन्त्री आउने कुरा पनि भएको छ होइन समग्र निम्तो पनि पठाउनु भएको छ हाम्रा प्रधानमन्त्रीज्यूले त्यो तयारी नपुगेकै हो यस्तो कि उहाँ सचिव किन आउनुभयो सबभन्दा पहिला सचिव किन आउनु पर्यो भयो भन्ने कुरा नेपाली जनताले थाहा पाउनु पर्यो हो अनि सचिव आउँदैमा हाम्रो परराष्ट्र नीति परिवर्तन भइरहेछ र हुँदैन परराष्ट्र नीति एउटै हुन्छ देशको होइन पञ्चशीलको नीतिबाट परराष्ट्र नीति गाइडेड हुन्छ भने कोही समदुरी कसैलाई पनि एकदम नजिक कसैलाई टाढा बनाउने होइन तर रणनीतिक रूपमा कसरी जनताका पक्षमा राष्ट्रियताका पक्षमा विकासका पक्षमा अरू शक्तिहरूलाई पनि वैदेशिक शक्तिहरूलाई पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरा त त्यो एउटा सरकारमा बस्नेको मात्र होइन होला नि त यो देशभित्र राजनीति गर्ने राजनीति दलभित्र पनि छलफल हुनुपर्छ र विशेष रूपमा व्यवस्थापिका संसदमा नेपाली जनताका जनप्रतिनिधिहरूको बिचमा पनि छलफलको विषय हुनुपर्दछ यस्तो विषयहरूलाई लिखित हल्काहरूमा लिने आउनुभयो भन्ने एकदम ठुलो एकदम उपलब्धि भयो भन्ने यही खालको ढुङ्गी हामीले कुरा गर्ने भावनाले यही खालको चिफ जुन किसिमले एउटा आफूलाई चाहिँ पपुलर मात्रै हुने दायित्वभन्दा पपुलर हुने जुन स्वभाव छ राजनीतिज्ञहरूको त्योबाट बाहिर मुक्त हुनुपर्दछ एकदम विषयवस्तु के हो त्यो विषयवस्तुमा विज्ञहरूलाई राखेर हामीसँग परराष्ट्र विज्ञहरू पनि छन् जुन विषयमा के विषयमा छलफल गर्ने केही कुराहरू मैले परराष्ट्र मन्त्रीको बिचमा भएको कुरा पनि सुने केही के अरे हवाई उहरू चाहिँ स्टेसनहरूलाई चाहिँ विभिन्न अन्य ठाउँमा विस्तार गर्ने भन्ने विषयमा नि भएको छ भन्ने कुरा सुन्यो सहकार्यको विषयमा नि भन्ने सुन्यो होइन तर यस्तो विषयहरू के विषय हो को आउँदैछ देशमा र ऊसँग राख्ने विषय के हो भन्दा व्यक्तिको होइन राज्य भनेको नेपाली जनताको प्रतिनिधि हो सरकार यो सरकारले बोलेको भनेको सार्वभौम सत्ता नेपाली जनताको अधिकार प्रयोग गर्या हो त्यसैले यो प्रयोग गर्ने बेला नेपाली जनताको कुनै पनि मनमा चसक्क हुनुहुँदैन कुनै पनि मनमा डर त्रास हुनुहुँदैन र कुनै पनि मनमा चोट पुर्याउनु भावनामा चोट पुर्याउन मिल्दैन त्यसैले यस्ता भ्रमणहरूलाई पेचुलो बनाउनका लागि अध्ययन गर्ने अनुसन्धान गर्ने जहिले पनि नेपाली जनताको नेपालको राष्ट्रियताको पक्षमा देशको पक्षमा माटोको पक्षमा यस्ता भ्रमणहरूलाई चाहिँ हामीले रणनीतिक ढङ्गबाट उपयोग गरेर उनीहरूको सहयोग लिने वातावरण जो विशेष रूपमा सत्तामा बसिराख्नु भएको हुन्छ उहाँहरूले त्यो भूमिका निर्वाह गर्नुपर्दछ जहिले पनि उपलब्धि भयो भने एकदम हाम्रो कुनै वैदेशी पाहुना आयो भने यस्तो झाली होइन झाली पिटिन्छ ओहो के नभयो जस्तो जनताले यो ठाउँमा पुर्याइदिएको त नेपाली जनताका भोटबाट होला नि होइन विदेशीहरूबाट हामी पुग्यौँ भन्यो भने त मलाई त्यो भन्नु छैन एकदम यो झ्याली पिट्दा हुन्छ तर परराष्ट्र नीतिहरू रणनीतिहरू झ्याली पिटेर मात्र हुन्न
रियालिटीमा जियो वास्तविक यो त्यो महसुस गरेर त्यस्ता रणनीतिहरू बनाएर प्रस्तावहरू पेश गर्नुपर्छ र त्यसलाई चाहिँ कार्यान्वयनमा पनि पेचिलो ढङ्गबाट जानुपर्छ र डायलग गर्ने विषयमा पनि कमजोर मनस्थितिबाट होइन अध्ययन गरेर त्यो विषयमा पोख्त भएर अरूसँग छलफल गरेर लिएर ज्ञान लिएर जो डायलगमा बस्छ त्यो डायलग गर्ने व्यक्तिले आफ्नो विशेष किसिमका तयारीका साथ बस्नुपर्छ भन्ने लाग्छ। हस् धन्यवाद। हस् धन्यवाद हजुर। आज हामीले विशेष गरी विभिन्न दलका जुन राजनीतिक नेताहरूसँग भेटेका थियौँ उहाँलाई सोधेका थियौँ मिश्रको भ्रमणलाई कुन रूपमा लिनुहुन्छ भनेर प्रतिपक्षी दल माओवादीका नेतासँग कुरा गरेका थियौँ। त्यसै गरी नेपाली काङ्ग्रेस सत्तापक्षका नेताहरूसँग पनि हामीले कुराकानी गरेका थियौँ। उहाँहरूको प्रतिक्रिया के छ भने मिश्रित प्रतिक्रिया आएको छ। सत्तापक्षका नेताले भन्नुभएको छ भ्रमणलाई हामीले नेगेटिभभन्दा पनि पोजिटिभ कोणबाट चाहिँ प्रतिक्रिया दिनुपर्छ। यो भ्रमण चाहिँ परिचयात्मक मात्र भ्रमण हो। यसबाट हामीले लाभ र हितको कुरा भन्दा पनि सम्बन्ध विस्तारका कुरा र प्राचीनकालदेखि जुन भारतसँग छिमेकीसँग जुन हाम्रो सम्बन्ध थियो त्यो सम्बन्धलाई अझ बढी प्रगाढ बनाउने कुरामा मात्रै केन्द्रित भएको हुँदाखेरि सहमति सम्झौता विषयवस्तुमा हामीले प्रवेश गरेका छैनौँ र अन्य भ्रमणलाई चाहिँ तयारीको साथ चाहिँ नेपाल सरकारले त्यो प्रकारको तयारी गर्नुपर्छ भने सुझाव त दिनुभएको छ। त यो भ्रमणमा नेगेटिभभन्दा पनि पोजिटिभ रूपमा चाहिँ उहाँले आफ्नो प्रतिक्रिया दिनुभएको छ र पक्कै पनि विस्तृत कुराहरू आए कसै राम्रो भन्नुभएको छ कसै नराम्रो भन्नुभएको छ। यस्ता भ्रमणबाट हामी नेपालले कोही हाम्रो देशमा भ्रमण गर्दै हुनुहुन्छ भारतका भनौँ चिनका भनौँ सचिवहरू आउँदै हुनुहुन्छ भने नेपालले एउटा पूर्व तयारी गर्नुपर्छ र को कोसँग भेट्ने त्यो पनि एउटा लिस्ट तयार गर्नुपर्छ र भेट हुँदाखेरि हामीले भारतसँग चाहेको कुरा के हो भारतसँग अझ बढी सम्बन्ध बलियो बनाउनको लागि हाम्रा त्यस्ता सूत्रहरू के कस्ता रहेका छन् भन्ने कुरा पनि विशेष ख्याल गरौँ भने यस्ता भ्रमणहरू निकै फलदायी र भ्रमणबाट हामीले उपलब्धिहरू हासिल गर्न सक्छौँ। क्यामेरामा पुरन सुवेदीको साथमा सचिता बुढाथोके बिदा हुन्छु। माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।